नमस्ते नमस्ते नमस्ते। फेरि पनि म्याग्नेटिक फिल्डको दोस्रो भिडियो लिएर म उपस्थित भइसकेको छु। यो भिडियोमा हामी आज तपाईहरुलाई थप कुरा केही पनि ब्याकग्राउन्ड इन्ट्रोडक्सन नगरिकन कन्टेन्टमै सिधै जाउँ। र हेर्नुस् त पहिलो मैले पोइन्ट के दिन लागिरहेछु आज भने करेन्ट क्यारिङ यो टाइटल हो। हामी हिँड्ने बाटो बनाएको यो हेर्नुस् त। फोर्स एक्सपिरियन्स्ड बाई चार्ज। चार्जले म्याग्नेटिक फिल्डमा कति फोर्स एक्सपिरियन्स गर्छ त्यो हेरौँ। दोस्रोमा फोर्स एक्सपिरियन्स्ड बाई करेन्ट क्यारिङ कन्डक्टर। कन्डक्टरले है, पहिलोमा चार्जले है, ध्यान दिनु होला है, टाइटल हो अलि रिलेटिभली अलि बुझ्नुपर्ने कन्टेन्ट हुन्छ म्याग्नेटिजमको, थाहा छ होला। यो चार्जले एक्सपिरियन्स गर्ने, यो कन्डक्टरले एक्सपिरियन्स गर्ने, यो चाहिँ रेक्ट्याङ्गुलर क्वाइलले एक्सपिरियन्स गर्ने टर्क। घुम्दाखेरि कति फोर्स कति टर्क आउँछ त त्यो क्याल्कुलेट गर्ने। र सर्ट एन्ड सेलेक्टेड बट भेरी इम्पोर्टेन्ट न्युमेरिकल्स है, एनइबी बोर्डको लागि फोकस गरेर हामी न्युमेरिकल डिल गर्छौँ है त। पालै डिल गरौँ। सुरु गरेँ मैले माथि मैले के गरेको यो चारवटा पोइन्ट आजको यो भिडियोको कन्टेन्ट हो है। ल अब यो कन्टेन्टमा यो टाइटलमा भनौँ, कन्टेन्ट भन्दा नि टाइटल भनौँ, यो टाइटलमा बेस भएर हामी डिल गर्न सुरु गरौँ है। पहिलो हो फोर्स अन चार्ज। हेर्नुहोस् है, पहिलो टाइटल हो फोर्स। म लेख्दै पनि छु बोर्डमा, तपाईहरु हेर्दै पनि जानुहोस्। फोर्स अन चार्ज है त। चार्ज भन्ने बित्तिकै तपाईले क्यू बुझ्न परिहाल्यो। त्यो चार्जलाई कहाँ पठाइदिने त हेर्नुहोस् त। यो मैले चार्ज बनाए क्यू, यो चार्जको भेलोसिटी बनाए मैले भी, चार्जलाई कहाँ घुमाइदिने ई, यो बनाए म्याग्नेटिक फिल्ड। लो म्याग्नेटिक फिल्डमा यो चार्ज हो है, यो चार्जलाई म्याग्नेटिक फिल्डमा थीटा एंगल बनाएर भी भेलोसिटीले मुभ गराइदिनु भयो भने, सुन्नुस् है, मोसन त चार्जको हो, चार्ज पार्टिकलको मोसन हो, त्यसलाई म्याग्नेटिक फिल्डमा पठाइदिनु भयो भने, अब थोरै ब्याकग्राउन्ड लेखिदिनुस्। इफ अ चार्ज, यो लङ क्वेसनलाई खासै इम्पोर्टेन्ट छैन, मसिनो क्वेसनलाई एकदम इम्पोर्टेन्ट छ है। इफ अ चार्ज Q is moving in magnetic field है, moving in magnetic field, magnetic यो point wise नै डिल गर्नु होला। magnetic field with velocity v at angle theta, with velocity v at angle theta, then एकैचोटि लेख्ने फोर्स के होला त, चार्ज बढाउनुस् फोर्स बढ्छ। त्यस्तै के होला त, म्याग्नेटिक फिल्ड बढाउनुस् फोर्स बढ्छ। त्यस्तै अभियसली तपाईलाई थाहा छ भेलोसिटी बढाउनु भयो भने फोर्स बढ्छ है, भेलोसिटी चार्जको है। र अर्को छ यो बीचको एंगलको साइन एंगल बढाउनु भयो भने फोर्स बढ्छ। के लेखेँ मैले, यो भेलोसिटी बढाउनुस्, यो चार्ज पार्टिकलले एक्सपिरियन्स गर्ने त इन म्याग्नेटिक फिल्ड विथ भेलोसिटी भी एट एंगल थीटा, देन एफ भनेको वेयर क्लियर गरिदिनुस्, वेयर एफ भनेको फोर्स एक्सपिरियन्स हो है। फोर्स एफ भनेको फोर्स एक्सपिरियन्स्ड। यो सबैलाई जोडिदिनुस् त। यो सबैलाई जोडिदिनु भयो भने तपाई के पाउनुहुन्छ, एफ प्रोपोर्शनल टु बीक्यूभी साइन थीटा, प्रोपोर्शनालिटी कन्स्टेन्ट इन्ट्रोड्युस गरिदिनुस्, हुज भ्यालु इज 1 हुन्छ। के बीक्यूभी साइन थीटा, के को भ्यालु 1 हाल्दिनुस् र एफ इज इक्वल टु बीक्यूभी साइन थीटा। हेर्नुस् है, यो हो फर्म। यो एउटा फर्म सम्झनुस् र यो फर्मको आधारमा माथिको पोइन्ट क्रिएट गर्नुस् है त। यसलाई यति नै हो ल। अब हाम्रो पुरानै टेन्डेन्सी के रे, जब हामी थ्योरीलाई इस्टाब्लिश्ड गर्छौं त्यसपछि वी नीड टु मेक द नोट्स है त। नोट बनाउनै पर्यो क्या। किन नोट बनाउनु पर्यो, लजिकल क्वेसन, एमसीक्यू क्वेसन, एनालाइटिकल क्वेसन डिल गर्नलाई त नोट चाहियो नि त। त्यसकारणले पहिलो नोटमा यो फोर्स भेक्टर क्वान्टिटी हो, यसलाई भेक्टर फर्ममा लेख्नुस् ल। भेक्टर फर्म अफ फोर्स एफ, एफ इज के रहेछ हेर्नुस् त, फोर्सलाई एफ भनेको क्यू भी क्रस भी रहेछ है। यो भनेको के रहेछ, यसबाट के बुझ्ने,
यो ए क्रस बी इज इक्वल टु के गरे हो मैले ए क्रस बी इज इक्वल टु एबी साइन थीटा एन क्याप हाले हो है। यो भेक्टर प्रोडक्ट रुल हाले क्रस प्रोडक्ट हाले। अब यसबाट तपाईले के बुझ्नुहुन्छ त देयरफोर एफ द डिरेक्सन अफ एफ इज परपेंडिकुलर टु द डाइरेक्सन अफ एफ है। डाइरेक्सन अफ एफ इज परपेंडिकुलर टु बोथ भी एंड बी। ल हेर्नुस् चार्ज को भेलोसिटी र मैग्नेटिक फिल्ड दुवैसँग परपेंडिकुलर हुँदो रहेछ डिटरमाइन्ड बाई थंब रुल है। डिटरमाइन्ड बाई फ्लेमिंग्स लेफ्ट हैंड रुल पनि हो थंब रुल पनि हो है। थंब रुल और फ्लेमिंग्स रुल है त फ्लेमिंग्स रुल पहिलो पोइन्ट यो बुझ्नु पर्यो। ल दोस्रो नोटमा तपाईले बुझ्नुपर्छ यदि थीटा 0 छ भने ल माथि फिगरमा हेर्नुस् त थीटा 0 भने के हेर्नुस् त यो एंगल 0 हो नि त यो एंगल 0 यसको मतलब यो चार्ज पार्टिकल कता जाने मैग्नेटिक फिल्ड सँगसँगै मुभ गर्न पर्यो है। चार्ज पार्टिकल इज मुभिङ अलोङ मैग्नेटिक फिल्ड हो। थीटा 0 को मतलब हो बी इज पैरेलल टू भी भने हो अथवा मोशन इज अलोङ बी भने हो मोशन अफ क्यू इज अलोङ बी भने हो स्टेटमेन्टले। त्यसो भने फोर्स कति हुन्छ भन्नुस् न त फोर्स इज इक्वल टु बीक्यूबी साइन 0 व्हिच इज 0 व्हाट डज इट मीन नो फोर्स है। यस्तो कन्डिसनमा फोर्स फिल गर्दो रहेनछ। पहिलोतिरमा यस्तै क्वेशन सोध्ने हो एमसीक्यू तिर इम्पोर्टेन्ट छ। यदि तपाई थीटा 90 हुने गरी पठाइदिनु भयो थीटा 90 भने के चार्ज पार्टिकललाई माथि पठाउनु भयो मैग्नेटिक फिल्ड यता दिनु भयो यो एंगल 90 भयो। यसको मतलब हो बी इज मिलाएर दिनु यसको मतलब हो बी मैग्नेटिक फिल्ड इज परपेंडिकुलर टू भेलोसिटी यो भनेको मोशन इज परपेंडिकुलर भने हो सरी है मोशन इज परपेंडिकुलर भने हो है त। परपेंडिकुलर छ भने तपाई के पाउनुहुन्छ फोर्स इज इक्वल टू बीक्यूबी साइन 90 साइन 0 भने 0 हो भने 90 भने 1 हो त्यसकारणले बीक्यूबी पाउनुहुन्छ। दिस इज द कंडीशन अफ मैक्सिमम फोर्स सोध्छ है कंडीशन अफ एफ मैक्स। ल हेर्नुस् कुन बेला मैक्सिमम फोर्स आउँछ भन्छ यति हो कुरो है त। यो तीनटा नोटबाट मसिनो क्वेशनलाई जोड दिनु होला र यो थ्योरीबाट लङ क्वेशन आउँदैन कन्फर्म नै हो। ल यो थ्योरीलाई क्लोज गरे दोस्रोमा जाउँ। ल आज हाम्रो त तीनटा छ नि त यो भिडियोको टार्गेट छोटो छोटो बनाउँदै कट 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 मेथड गर्दै जाउँ। भिडियो मन पर्छ भने लाइक शेयर सब्स्क्राइब कमेन्ट गर्न पनि नभुल्नु होला। दोस्रोमा फोर्स एक्सपिरियन्स बाई कंडक्टर है अर्को कलर हालौँ ल यसलाई तपाईहरुलाई पढ्न सजिलो होला सरी है चिसो लागिरहेछ। फोर्स एक्सपिरियन्स्ड बाई कंडक्टर अघि चार्ज थियो अहिले कंडक्टर छ फरक त्यति हो टाइटलमा बुझ्ने। अब अघि चाहिँ कंडक्टरमा चार्ज फ्लो भएको होइन सिंगल चार्ज मात्रै एरिया हो। अहिले चाहिँ यस्तो कंडक्टरलाई ध्यान दिनु होला यो कंडक्टर भयो यो कंडक्टरलाई कंडक्टरमा के गाहा करेन्ट गाहा ध्यान दिनु है करेन्ट गएको छ आई र यो कंडक्टरलाई कहाँ राख्दिने मैग्नेटिक फिल्डमा राखिदिनुस् अघि जस्तै यो मैग्नेटिक फिल्ड बी है त एंगल कति छ थीटा छ अघि जस्तै हो सेम मात्रै फरक के छ भने यो कंडक्टरको लेन्थ हामी एज्युम गरौँ कंडक्टरको लेन्थ लेट से एल कंडक्टरको क्रस सेक्सन एरिया लेट से ए भनेपछि अब के लेख्ने त हियर अ कंडक्टर अफ लेन्थ कति लेन्थ एल है लेन्थ एल सीएसए ए क्यारिङ करेन्ट आई है त क्यारिङ धेरै ल्याङ्ग्वेज लेख्ने होइन क्यारिङ करेन्ट आई इज कहाँ राख्दे प्लेस्ड
एट प्लेस्ड इन बी, बी भने म्याग्नेटिक फिल्ड एट एङ्गल थीटा, यति लेख्ने हो ल, एट एङ्गल थीटा, सिद्धिहाल्यो इन्फर्मेसन। त्यसो भने भोल्युम कति त, देयरफोर भोल्युम अफ कन्डक्टर, भोल्युम अफ कन्डक्टर तपाईँ सबैले भन्न सक्नुहुन्छ। किन हामीले क्रस सेक्सन एरिया ए एजुम गरे हौँ, लेन्थ एल एजुम गरे हौँ, ए इन्टु एल भइहाल्यो। अब यहाँ एउटा कन्डक्टरको प्रोपर्टी लेट गरौँ है, बहुत इम्पोर्टेन्ट पोइन्ट है यो, दोस्रो पोइन्ट भनौँ यसलाई। इफ यान हिजो पनि आएको थियो, अघिल्लो भिडियोमा नि आएको थियो, यान भनेको त्यही कुरो हो, फ्री इलेक्ट्रोन्स पर युनिट भोल्युम है, फ्री इलेक्ट्रोन्स यो मेटलको क्यारेक्टरिस्टिक्स हो क्या, त्यो भएर यही कन्स्ट्यान्ट क्यारेक्टर भएको क्वान्टिटीलाई एजुम गर्ने हो नि त, जे क्यारेक्टर हो त्यसलाई एजुम गर्न पऱ्यो नि, जे पाए त्यही त गर्न मिलेन। त्यसो हो भने देयरफोर हेर्नुहोस् त, युनिट भोल्युममा एन हो भने एएल भोल्युममा कति इलेक्ट्रोन त, फ्री इलेक्ट्रोन टोटल भनौँ न यसलाई अझै राम्रो हुन्छ, टोटल फ्री इलेक्ट्रोन कति त ल भन्नुहोस् त, युनिट भोल्युम यो एएल भोल्युम छ कन्डक्टरको, युनिट भोल्युममा पर यहाँ छुटेछ युनिट भोल्युम, युनिट भोल्युममा एन हो भने टोटल कति भयो त, मल्टिप्लाई त हो, टोटल फ्री इलेक्ट्रोन्स, फ्री इलेक्ट्रोन्स इज इक्वल टु कति रहेछ त एनएएल, भनेपछि टोटल चार्ज कति त सोझै आइहाल्यो। एउटा इलेक्ट्रोनको चार्ज ई हो भने, एउटा इलेक्ट्रोनको त ई हो नि त चार्ज, भनेपछि एनएएल इलेक्ट्रोन रहेछ भने एनएएलई भयो। ल अब वी नो फोर्स, फोर्स हामीले अघि हेरिसकेका छौँ, फोर्स भने के बिक्युभी साइन थीटा, लो क्यू हामीले झिकिसकेका छौँ, हालिदिनुहोस् बी, क्यूको ठाउँमा उयो हाल्ने त हो, यी चार्ज झिकिसक्यौँ नि त हामीले, एनएएलई इन्टु क्युभी साइन थीटा, बिक्युभी सरी यहाँ यसलाई मिलाउनु ल, यहाँ अलिकति एरर भयो, क्यूको भ्यालु राखिसकेका छ, त्यस कारण यो बिक्यू यहाँ भी छ साइन थीटा। ल हिजो पनि आइराखेको थियो अघिल्लो भिडियोमा नि, ड्रिफ्ट भनेको के हो, मेटालिक ड्रिफ्ट, त्यो मेटालिक ड्रिफ्ट इन्ट्रोड्युस गरिदिनुहोस्, एफ इज इक्वल टु बी भिइएनए भनेको मेटालिक ड्रिफ्ट करेन्ट हो है, भिइएनए भेना, अनि एल बाँकी छ साइन थीटा, त्यो भनेको करेन्ट हो, बिआइएल साइन थीटा पाउनुभयो। फाइनल फर्म के रहेछ, एफ इज इक्वल टु बिआइएल साइन थीटा रहेछ, तर त्यो आईलाई हामीले डिफाइन गरे होइन, वेयर आई इज इक्वल टु सरी भेना, यो के रहेछ करेन्ट रहेछ है, मेटालिक कन्डक्टरको करेन्ट रहेछ यो भेना। अब अघि जस्तै के अरे हाम्रो थ्योरी इस्ट्याब्लिस गरिसकेपछि त्यसलाई एनालाइसिस गर्ने है, सार्नु पनि होला है, एनालाइसिस गर्ने कसरी गर्ने रे, नोट्स बनाएर है त। पहिलो नोट्स त फोर्स भइहाल्यो, फोर्स भेक्टर फर्म अफ द फोर्स है, अघिकै पोइन्ट हो अगाडिको जस्तै, भेक्टर फर्म अफ फोर्स। ल भेक्टर फर्म दिनु होला, भेक्टर फर्म के एफ इज इक्वल टु आई एल क्रस बी होला हैन त, एफ इज इक्वल टु आई स्केलर हो, एल क्रस अघि के थियो भी क्रस बी भएको थियो नि त, अहिले एल क्रस बी है त, के अरे रिजन अघि पनि दिया हो, ए क्रस बी इज इक्वल टु के अरे एबी साइन थीटा एन क्याप, रिजन यो हो। त्यस्तै दोस्रो अब डिरेक्सन कसरी झिक्ने त, फेरि डिरेक्सन के आयो, एल र बीसँग पर्पेन्डिकुलर आयो, एफ इज पर्पेन्डिकुलर है, बोथ के आयो, एल पनि आयो एन्ड बी पनि आयो। कसरी डिटरमाइन गर्ने, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल, लेफ्ट अघि पनि लेफ्ट ह्यान्ड रुलै थियो त। ल यो भयो पोइन्ट 1। दोस्रो पोइन्टमा अघि जस्तै गर्नु न, थीटा इज इक्वल टु 0, थीटा 0 भने के, कन्डक्टर इज अलोङ बी भने हो, कन्डक्टर इज अलोङ बी भन्दैछ, त्यसो हो भने फोर्स के आयो 0, यसको मतलब के नो फोर्स, फेरि आयो फोर्स फिल नगर्ने कन्डिसन, अघि जस्तै थीटा 0 भएको। त्यस्तै अब थीटा 90 हालिदिनुहोस्, साइन फङ्सन छ क्या, यो साइन फङ्सनमा खेल्ने हो नि त, थीटा 90 भनेको के हो, कन्डक्टर इज पर्पेन्डिकुलर टु
बी, बीसँग परपेन्डिकुलर राखिदिनुहोस्, त्यो बेला म्याक्सिमम फोर्स आउँदो रहेछ, त्यो भनेको बिआइएल हो। यति त हो। त्यस कारणले हेर्नुहोस् त, जब हामी थ्योरी इस्ट्याब्लिस्ड गर्छौँ त्यसपछि त्यसलाई त लजिकल्ली डिलिङ त गर्नु पऱ्यो नि त। लजिकल डिलिङ कसरी गर्ने रे? फलोइङ नोट्स है त, यो बुझिराख्नुहोस्। अब पोइन्ट 3 मा हामी तेस्रो कन्टेन्टतिर जान्छौँ, त्यो हो टर्क एक्सपिरियन्स बाई। यो चाहिँ इम्पोर्टेन्ट छ ल, यो चाहिँ लङ क्वेसनलाई माथि गरेको इम्पोर्टेन्ट छैन भन्न खोजे होइन, इम्पोर्टेन्ट छ, तर मसिनो क्वेसन आउँछ ल, न्युमेरिकल र मसिनो क्वेसन मैले बनाइदिएको घेराभन्दा बाहिर जाँदैन है। अब टर्क एक्सपिरियन्स्ड बाई रेक्ट्याङ्गुलर क्वाइल है त, टर्क एक्सपिरियन्स्ड बाई, टाइटल अगाडि पनि छ, त्यो रोड म्याप सेक्सनबाट कभर गर्नु होला। अगाडिको फ्रन्टमा डिरेक्सन बनाएको थिएँ नि, त्यसबाट कभर गर्नु होला। टाइटल, एउटा रेक्ट्याङ्गुलर क्वाइललाई म्याग्नेटिक फिल्डमा राख्दा कति टर्क फिल गर्छ, टाइटल त्यो हो। र लेट्स से यो एउटा रेक्ट्याङ्गुलर क्वाइल भयो, ध्यान दिएर हेर्नु होला। यो रेक्ट्याङ्गुलर क्वाइल भयो, यो रेक्ट्याङ्गुलर क्वाइलको ब्रेथलाई मैले बी भन्छु, ध्यान दिनुहोस्। अनि मैले लेन्थलाई मैले एल भन्छु, यो एल भयो। यसलाई म कहाँ राख्छु? म्याग्नेटिक फिल्डमा, यी म्याग्नेटिक फिल्ड बी भयो, राखिदिएँ। म्याग्नेटिक फिल्डमा राख्दा यसलाई मेट्न पऱ्यो ल, यसलाई अलि म्याग्नेटिक फिल्डमा राखिदिएँ। यो फेसले नि अघि जस्तै फोर्स एक्सपिरियन्स गर्छ, यसलाई लेट्स से पिक्युआरएस बनाऊ, आरएस बनाऊ। अनि यसको करेन्ट यसरी पठाइरहनु भएको छ भने यो फेसमा करेन्ट यसरी जान्छ, यसरी करेन्ट जान्छ, यसरी करेन्ट आउँछ। हेर्नुहोस्, यो फेसको फोर्स उता गयो, यो फेसको फोर्स फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले स्ट्रेच गरेर हेर्नुहोस् यता गयो। यो फेसको फोर्स माथि गयो, ओडमा भनिदिने ल, यो फेसको फोर्स डाउनवार्ड भयो। त्यसो हो भने अब टर्क घुमाउने फोर्स कुन हो त? लेट्स से यो F1, यो F2, यो F3, यो F4। ल के लेखेँ रे मैले, के एजुम गरेँ रे? हियर ध्यान दिनु ल, अर रेक्ट्याङ्गुलर क्वाइल, यहीँ ब्राकेटमा डाइमेन्सन लेख्नु न, एल इन्टु बी, एरिया रहेछ है त। क्यारिङ करेन्ट आई इज प्लेस्ड इन बी, यति हो एजुम्सन ल। त्यसो भने पिक्यूको फोर्स कति त? फोर्स अन पिक्यू, फोर्स अन फेस पिक्यू, यसलाई मैले F1 भने इजकल टु बिआइएल, किन? थीटा सुड बी 90। तपाईँतिर आइरह नि त, डिरेक्सन दिनुहोस् आउटवार्ड भनेर है, यति लेखिदिनुहोस्। त्यस्तै फोर्स अन आरएस फेसमा जानुहोस् त, यो आरएस फेसमा उता गहा नि त पर, त्यस कारणले फोर्स अन फेस आरएस, यसलाई चाहिँ मैले F3 भनेको छु, इजकल टु बिआइएल नै हो, यो पनि थीटा 90 नै हो। डिरेक्सन दिनुहोस् इनवार्ड भयो है त, अर्को रुमतिर गइराखेको। र अर्को एउटा कुरो के दिनुहोस् भने तपाईँले दिनै पर्ने, फोर्स अन माथिको फेसमा हेर्नु त, यो पिएस र क्युआरको फेस चाहिँ इक्वल एन्ड अपोजिट, सो दे आर क्यान्सल, त्यो लेखिदिनु होला। नाउ ओडमै भन्दै हुन्छ, नाउ द फोर्स अन कुन फेस रे? क्युआर, यो तलको फेस है, एन्ड एसआर माथिको हेर्नुहोस् त, पिएस आर इक्वल एन्ड अपोजिट, सो दे आर क्यान्सल, तिनीहरू काटियो, क्यान्सल्ड भनेपछि त हामीसँगको फोर्स भनेको यो हो क्या। यी ध्यान दिनुपर्ने यहाँ हो नि त, यो एउटा फोर्स छ, हेर्नुहोस् यो F1 इजकल टु बिआइएल, अर्को F3 इजकल टु बिआइएल, इक्वल म्याग्निट्युडको छ। यो फोर्स चाहिँ परतिर गएको छ, यो फोर्स चाहिँ यतातिर हामीतिर गएको टुवार्ड्स छ, यो अपोजिट छ, अथवा यो इनवार्ड छ, यो आउटवार्ड छ। भनेपछि यही फोर्सले टर्क बनाउने, घुमाउने फोर्स त यही हो नि त। यहीँनिर एङ्गल दिनु होला थीटा है त, नदिए पनि हुन्छ, यो केही बिग्रिँदैन। अहिले अर्को फिगरमा हेर्ने,
ल अब रिजन दिनुस् त यो फोर्स र यो फोर्स काटियो भने मैले हैन त यो F1 र F3 किन काटिया रे यो फोर्स र यो फोर्स दे आर इक्वल एन्ड अपोजिट भनेपछि घुमाउने फोर्स त यो F1 र F3 रहेछ रिजन दिनुस् त्यो कुरो लेखिदिनुस् द फोर्स F1 एन्ड F2 आर द फोर्सेस है द फोर्सेस कुन कुन अरे F1 इज इक्वल टु F3 यसो गरौँ ल इक्वल टु नगरौँ है अलि ल्याङ्ग्वेज कटाइदिन्छु थोरै सहिलो बनाइदिन्छु F1 and F3 are equal and opposite opposite so they are responsible to form the torque so they equal and opposite तर काटिएन किन भन्ने आउँछ नि त माइन्डमा अघि इक्वल एन्ड अपोजिट काटियो भन्ने यहाँ चाहिँ इक्वल एन्ड अपोजिट किन काटिएन टर्क किन बन्यो सर भन्ने क्वेसन आउँछ पोइन्ट अफ एक्सन फरक छ पोइन्ट अफ डिफ्रेन्ट फेसेसमा फिल गरिरहेको पोइन्ट अफ एक्सन फरक छ सो दे आर रेस्पोन्सिबल टु फर्म द टर्क फर्म टर्क ल टर्क भन्ने यो फोर्स रहेछ त्यसो हो भने टर्कको डेफिनेसन के हो रे टर्क टाउ भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो यो त डेफिनेसन हो अब हेर्नुस् ल एउटा फोर्स अघि हाम्रो रेक्ट्याङ्गुलर कोइल भयो यहाँबाट एउटा फोर्स यता गहा अलि बढी टिल्टिङ भयो हेर्न अलि गाह्रो हुन्छ होला ल यहाँ हेर्नु ल एउटा फोर्स यता गइरहा यो F3 अर्को फोर्स यता गइरहेछ F1 टर्क बनाउने फोर्स यो साइड त ब्रेथ हो अनि एंगल चाहिँ यो एंगल चाहिँ लेट्स से यो एंगल थीटा हो कहाँ माथिबाट हेर्नुस् ल माथिको फिगरसँग एकचोटि जोड्नुस् त यो मैले बनाइदिएको थिएँ नि त हेर्नु न यो रेड कलर हेर्नु रेड सेक्सन हेर्नुस् त यो रेड सेक्सन त्यही सेक्सनलाई कपी गरेर म यहाँ बनाइरहेको छु हो भने ल लेट्स से यो पोइन्टलाई ए अलिकति बोर्ड काटियो बोर्ड हेर्नु होला है लेट्स से यो पोइन्टलाई ए यो पोइन्टलाई मैले यहाँ परपेन्डिकुलर ताने है सिधा योसँग प्यारलल हुने गरी ताने दुईटा फोर्स बीचको परपेन्डिकुलर डिस्टेन्स चाहिन्छ क्या यो बी यो सी हो भने यो एंगल थीटा हो भने हेर्नुस् है थीटा भनेको के प्लेनले बनाए एंगल हो फेरि ध्यान दिनु प्लेनले म्याग्नेटिक फिल्डसँग बनाओ प्लेनले है प्लेन भनिरहेको छु बी हो भने यो ट्रायंगल एबीसी मा परपेन्डिकुलर डिस्टेन्स भनेको कुन रहेछ त यो दुईटा फोर्सको एउटा यता छ एउटा यता छ परपेन्डिकुलर भनेको यो भयो त्यो भनेको एबी भयो है त एबी भयो परपेन्डिकुलर डिस्टेन्स त्यही हाल्दिने हो है त्यो भनेको दिस गिव्स टाउ भनेको फोर्स कति थियो बीआईएल थियो परपेन्डिकुलर डिस्टेन्स भनेको एबी थियो एबी भयो अब एबी लाई उ यो थीटाको टर्ममा ल्याइदिनुस् ल त्यो भनेको के हो टाउ इक्वल टु बीआईएल त्यो भनेको बी cos थीटा अब बुझ्नु भएन होला यहाँनिर हेर्नुस् cos थीटा भनेको बी बाई एच हो बी भने के हो एबी हो एच भने के हो एसी हो एबी लाई एबी नै लेखेँ एसी भनेको हेर्नुस् त विड्थ हो ब्रेथ हो बी क्रस मल्टिप्लाई गर्नुस् त एबी इक्वल टु बी यता आयो बी cos थीटा सिद्धिसक्यो देयरफोर टाउ इक्वल टु बीआईएल क्रस बी भनेको कोइलको एरिया हो cos थीटा दिस इज द एक्सप्रेसन अफ टर्क अब एउटा कुरो चाहिँ ख्याल गर्नुस् ल यो बुकहरुमा साइनको टर्ममा निकालेको छ त्यो भन्दा यही नै इजी हुन्छ तर के हो त्यो फरक भने वेयर थीटा भनेको चाहिँ एंगल मेड बाई प्लेन हो ल एंगल नर्मलले होइन बुकहरुले नर्मलले निकाले भएर साइन हो तर त्यो नगरौँ यो भन्दा यही सजिलो हुन्छ एंगल मेड बाई प्लेन विथ म्याग्नेटिक फिल्ड बी हो है विथ म्याग्नेटिक फिल्ड बी अब यो त भयो वान टर्न्सको लागि है यो एक टर्न्सको लागि त्यसो भने तपाईं n टर्न्सको लागि गर्नु नि त फर n टर्न्स गर्नु त n टर्न्सको लागि टाउ इक्वल टु के हुँदो रहेछ बिना cos थीटा सम्झना नि सजिलो छ बिना cos थीटा र कीप इन माइन्ड दैट थीटा इज द एंगल मेड बाई द प्लेन अफ द कोइल विथ म्याग्नेटिक फिल्ड फेरि हामी पुरानै टेन्डेन्सीमा आउँ त त्यो टेन्डेन्सी भने के रे जब हामी थ्योरी इस्टाब्लिश गर्छौं त्यसपछि फलोइङ नोट्स त हाम्रो टेन्डेन्सी नै हो त मसिनो क्वेशन डिल गर्नलाई ल फलोइङ नोट्स हेर्नु
है फलोइङ नोट्स। अब यदि त्यो प्लेन चाहिँ थीटा 0 छ, यसको मतलब हो इफ थीटा 0 के हो यसको मतलब प्लेन इज अलोङ म्याग्नेटिक फिल्ड है, प्लेन अफ क्वाइल है, नझुक्कुनु है, प्लेन अफ क्वाइल झुक्काउँछ क्या, प्लेन हो नर्मल होइन, नर्मलले भनिदिन्छ प्लेन अफ क्वाइल इज प्यारलल टु म्याग्नेटिक फिल्ड, त्यो भनेको अलोङ भने हो। त्यसो हो भने टाउ इज इक्वल टु के भयो त cos 0 भने 1 हो, बिना मात्रै भयो। दिस इज द कन्डिसन अफ टाउ म्याक्स है त। दोस्रो केस के हो, यदि थीटा इज इक्वल टु 90 भयो, यो भने के प्लेन इज परपेन्डिकुलर टु बी, यो परपेन्डिकुलर केस हो, परपेन्डिकुलर कुलर है, यो आर लेखे परपेन्डिकुलर है, यो आर लेखेको परपेन्डिकुलर केस। यो बेला टाउ के भयो त टाउ इज इक्वल टु बिना कस 90 भने त 0 इज इक्वल टु 0। अब क्वेसन आउँछ घुम्दै जाँदा प्लेन 90 हुँदा टर्क छैन किन घुम्यो सर भन्छ, बच्चाले सोचिहाल्छ, केटाकेटीहरूले सोचिहाल्छ त स्वाभाविक हो, अलिक क्रिएटिभ बच्चाले सोध्छ किन घुम्छ त, द्याट इज द कन्डिसन अफ इनर्सिया अफ मोसन है, मोसन छ नि त त्यहाँ, इनर्सिया अफ मोसनको कारणले गर्दा त्यो पोजिसन जस्ट घुम्दिन्छ, त्यो पोजिसन घुम्ने बित्तिकै त अटोमेटिक टर्क डेभलप भइहाल्छ, त्यस कारणले इनर्सिया अफ मोसन रहेछ। ल आज म तपाईँहरूलाई थ्योरीलाई यहीँ रोक्छु र न्युमेरिकल पनि मेरो यो भिडियोको केही सानो पार्ट सेलेक्टेड न्युमेरिकल पनि इम्पोर्टेन्ट पार्ट हो। ल न्युमेरिकल 1मा हेर्नुहोस् है, यो बोर्डकै क्वेसन हो है, बोर्डकै क्वेसन डिल गर्छु म, अरू गर्दिनँ। न्युमेरिकल 1 तपाईँहरूलाई सजिलो हुन्छ नि त, एकदम इम्पोर्टेन्ट छ। ल यहाँ हेर्छु ल बुकमा, क्वेसन साह्रै छैन, बुकबाट ठ्याक्कै सोध्ने क्वेसन हो, सोधिसकेकै क्वेसन हो यो क्वेसनलाई। ल हेर्नुहोस् त लेखौँ त, 60 सेन्टिमिटर, क्वेसन ब्याङ्क पनि छ ल यो, 60 सेन्टिमिटर लङ वायर अफ मास है त, लङ वायर अफ मास एकदम इम्पोर्टेन्ट छ ल यो, 10 ग्राम इज सस्पेन्डेड होरिजेन्टल्ली इन ट्रान्सभर्स म्याग्नेटिक फिल्ड, इन ट्रान्सभर्स बी है त, ट्रान्सभर्स म्याग्नेटिक फिल्ड अफ 0.4 टेस्ला। क्यालकुलेट द करेन्ट रिक्वायर्ड टु पास द कोइल, क्यालकुलेट एकदम इम्पोर्टेन्ट ल यो, क्यालकुलेट द करेन्ट आई फर जिरो टेन्सन, ल क्ल्यु लिनु होला, जिरो टेन्सन ध्यान दिनु ल, यसलाई म थोरै कन्सेप्ट दिन्छु, ज्यादै नै महत्त्वपूर्ण क्वेसन हो। तपाईँ के हुन्छ भने यहाँनिर क्ल्युमा के बुझ्नुहोस्, यी नोटमा हेर्नु है, जिरो टेन्सन भन्ने वर्ड आयो, जिरो टेन्सन, नो फोर्स भन्ने वर्ड आयो, नो फोर्स भन्ने आयो, सेल्फ ब्यालेन्स्ड भन्ने फोर्स टर्म आयो, सेल्फ ब्यालेन्स भन्ने आयो, अनि सेल्फ सपोर्टिङ भन्ने वर्ड आयो, सेल्फ सपोर्टिङ भन्ने आयो भने, यस्तो कुरो आयो भने केही नसोचिकन तपाईँले यो क्वेसन हो भन्ने बुझ्नु होला। के हुन्छ अरे, एउटा रड छ अथवा वायर छ अथवा प्लेट छ, जेसुकै होस्, तपाईँको यो वेट हावामा यस्तो झुन्डाइदिँदा फ्लोट भइरहने क्या, यो यहीँ फ्लोट भइरहनको मिनिङ के, तलतिर जति वेट लाग्छ माथितिर त्यति फोर्स लाग्न पर्यो, तलतिर लाग्ने वेट र माथितिर लाग्ने फोर्स ब्यालेन्स हुन पर्यो नि त, अनि बल्ल पो सेल्फ सपोर्टिङ हुन्छ नि त। तलतिर लाग्ने अभियसली के हो, वेट हो, माथितिर लाग्ने अभियसली के हो, म्याग्नेटिक फोर्स हो, त्यो भनेको बिआइएल हो। भनेपछि त यी वर्डहरूले के भन्छन्, द्याट इज जिरो टेन्सन भनेको यो र यो ब्यालेन्स भयो, नो फोर्स रिजल्टेन्ट इज जिरो, सेल्फ ब्यालेन्स माथिको र तलको आफै ब्यालेन्स भएर फ्लोटेड छ, अथवा सेल्फ सपोर्टिङ, त्यही रहेछ कुरो। त्यस कारणले यो कन्सेप्टको आधारमा टक्क फर्मुलामा राखिदिनु होला, त्यो भनेको के रहेछ अरे, फोर्स म्याग्नेटिक फोर्स इज इक्वल टु वेट mg, दिस गिभ्स म्याग्नेटिक फोर्स बिआइएल परपेन्डिकुलर छ
एमजी भइहाल्यो। ल करेन्ट रिक्वायर्ड भनेको छ आई इक्वल टु एमजी बाई, हेर्नुहोस् त यो आई झिक्नुहोस् भने बी इन्टु एल। ल भ्यालु राखिदिनुहोस्। ल आई इज इक्वल टु मास कति दिएको छ डाटा हेर्नु, माथि हेर्नु डाटा, यो न्युमेरिकल गर्दा बोर्ड साइड हेर्नुपर्छ। 10 ग्राम दिएर छ, 10 ग्राम, ग्राममा राख्न मिलेन, केजीमा लैजानुहोस्, -3 जी भने 10 अपन, हेर्नुहोस् त म्याग्नेटिक फिल्ड कति देखायो हेर्नुहोस् त 0.4 टेस्ला। यहाँ चाहिँ क्वेसन पढ्नु होला है। मैले न्युमेरिकल त पहिला पनि अघिल्लो भिडियोमा पनि भनेको छु, न्युमेरिकल सल्भ गर्दा क्वेसन मजाले पढ्नु होला। जब क्वेसन नै पढ्नु हुँदैन त्यसपछि सल्भै हुँदैन। लेन्थ हेर्नु त 60 सेन्टिमिटर, 60 इन्टु 10 को पावर -2। अब त केही छैन, डट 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 करेन्ट हो, एम्पियर हालिदिनुहोस्। ल गाह्रो हुँदैन है थ्योरी। जब तपाईँले थ्योरी राम्रोसँग बुझ्नुहुन्छ त्यस पछाडि न्युमेरिकल त प्रब्लमको कुरै होइन, हुँदै होइन। अर्को टाइपको एउटा क्वेसन म हेर्दैछु ल यहाँ। ल फोर्सवाला है, यो पनि एउटा गरौँ क्वेसन नम्बर 2 मा है, न्युमेरिकल नम्बर 2 है त। न्युमेरिकल 2 मा हेर्नु, यो फोर्सवाला है, अहिले सेल्फ सपोर्टिङ थियो, अहिले फोर्सवाला। अ लङ वायर क्यारिङ करेन्ट, अ लङ वायर क्यारिङ करेन्ट 10 एम्पियर, 10 एम्पियर। यी सिम्पल आउँछ, इज प्लेस्ड परपेन्डिकुलर, इज प्लेस्ड परपेन्डिकुलर टु बी, परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड of 5 टेस्ला, magnetic field of 5 टेस्ला, 5 टेस्ला। Calculate the force required, calculate force acting on 2 मिटर वायर। सकिहाल्यो हेर्नुहोस् त, यी फोर्स कति होला त 2 मिटर वायरमा भनेको छ। अब हामीले त त्यति धेरै एनालाइसिस गरेँ अगाडि, केही पनि भएन नि त यो क्वेसन त। अब हाम्रो लागि त यस्तो क्वेसन त एमसिक्यू भयो। अब किन हामीले त सोझै त्यत्रो फोर्स डिल गरेका छौँ अगाडि थ्योरीमा, त्यस कारणले फोर्स भनेको के र सोझै हालिदिनुहोस्, धेरै सोच्नु पर्दैन। फोर्स इज इक्वल टु बिआइएल साइन थीटा हो। ल बी हेर्नुहोस् त, बी भेट्टाउनुहोस्, 5 टेस्ला, यी पढ्नै पर्दैन, 5 इन्टु आई भने कति छ हेर्नुहोस् त, आई कति छ 10 एम्पियर। यहाँ चाहिँ केही पनि हुँदैन, न्युमेरिकल थ्योरी बुझ्नुपर्छ। 10 एम्पियर, एल कति छ हेर्नुहोस्, 2 मिटर, 2 इन्टु साइन, एङ्गल हेर्नुहोस् परपेन्डिकुलर, साइन 90, लु डट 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 न्युटन। ल मलाई लाग्छ यति गर्नुभयो भने इलिमेन्ट्री पार्ट पुग्छ, र एडभान्स न्युमेरिकलको लागि सम्भव भएसम्म म अर्को भिडियो छिटै नै ल्याउने बाचासहित आजको यो भिडियोलाई यहीँ अन्त गर्दछु। धन्यवाद।